बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ. सँगै छु म खेमराज रेग्मी. यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुसँग सम्बन्धित विषयलाई उठान गर्छौँ र शिक्षाको कुरा होस् या राजनीतिको कुरा होस् या सामाजिक कुरा होस् या विभिन्न सङ्घ संस्थाले गरेका गतिविधि र राम्रा कामहरू समाजको बिचमा ल्याउने हामीले कार्य गर्दै आएका छौँ. आज हामी विशेष गरी लामो समयदेखि सरकारी सेवामा कार्य गर्नुभएका र अहिले सामाजिक क्षेत्रमा अनवरत रूपमा खटिनुभएका व्यक्तित्वलाई निम्त्याएका छौँ. आज हामीसँग पूर्व मुख्य सचिव, पूर्व लोक सेवा आयोगका अध्यक्ष र सँगसँगै यो रोटरी गभर्नरको रूपमा पनि जो परिचित र सँगै जसले चेयर रोटरी नेपाल लिटरेसीको मिसनको जिम्मेवारी सम्हाल्नुभएका व्यक्तित्व हामीसँग हुनुहुन्छ. तीर्थमान साक्य आउनुहोस् यो कार्यक्रममा. म उहाँलाई स्वागत गर्न चाहन्छु. तीर्थजीलाई स्वागत छ. धन्यवाद. कस्तो रह्यो दसैँ, कस्तो रह्यो समय, कसरी बितिरहेछ? ए ठिकै छ. साबिक बमोजिमै बित्यो भनौँ न. कुनै खास नयाँ वा कुनै एक्साइटिङ कुरा त भएन. जसरी पहिले पहिले हुन्थ्यो त्यसरी नै राम्रैसँग. तपाईँ एउटा अनुभवको पोको जसले नेपाल सरकारको भनौँ अथवा राज्यको एउटा महत्त्वपूर्ण तहमा मुख्य सचिवसम्म भएर काम गर्नुभयो, लोकसेवाको अध्यक्षसम्म भएर काम गर्नुभयो, के छ वास्तवमा यो देश आज जुन स्थितिमा जुन गतिमा अगाडि बढिरहेछ, यहाँले के अनुभूत गर्नुहुन्छ यति बेला? यता हामी यसलाई राम्रै दिशामा हिँडिराखेका छौँ. त्यो धेरैले धेरै कुरा गर्छ. हामी 2007 सालसम्म त बन्द कोठा, देश पनि बन्द कोठाभित्रै थियो नि. अब 60 बाट 75 साल पुग्दाखेरि 68 हामी टेलिफोनै नभएको मुलुक, अनि त्यसपछि घुमाएर गर्नुपर्ने टेलिफोन स्थिति, टेलेक्स फ्याक्स हुँदा हुँदै अहिले अन्तर्राष्ट्रियमा जे जस्तो अरू मुलुकहरू छ त्यही मुलुकको दाँजोमा हामी अहिले स्मार्टफोन, इन्टरनेट, फ्याक्स सबै कम्युनिकेसनको अगाडिमा गइराखेका छौँ. हामीले पनि डेमोक्रेटिक हिसाबले फेडरलिजमको स्थानीय त, प्रदेश र केन्द्रीय त, कुनै किसिमको अन्य मुलुकमा हुने जस्तो त्यस्तो बिना नराम्रो घटनामै राम्रोसँग ट्रान्जिसनमा गएको छौँ. अहिले राजनैतिक दृष्टिकोणले फेडरलिजममा हुनुपर्ने कामहरू सबै गरेको छौँ, गरिसकेको छ. अहिले चाहिँ राजनीतिक सबै पार्टीले यसलाई मनन गरेर अब हाम्रो मिसन चाहिँ विकास हो भनेर लाग्यो भने यो मुलुक सर्वगुण सम्पन्न मुलुक हो. यो मौसमको हिसाबले, बायोडाइभर्सिटीको हिसाबले, सबैको हिसाबले हामी सर्वगुण सम्पन्न भएको हुनाले राजनीतिक नेताहरूले राजनीतिलाई विकासतर्फ मोड्न सक्यो भने हामी पक्कै पनि अरू यहाँले राजनीतिक नेताहरूले आफ्नो विचार, आफ्नो सोचलाई विकासतर्फ मोड्न सक्यो भने यो देशले काँचुली फेर्छ भनिरहँदाखेरि जुन संस्कार छ नि, जुन व्यवहार छ नि, जुन शैली छ नि, यो शैलीले देश बदल्न सक्ने सोचका साथ नेपालका नेतृत्ववर्ग अगाडि बढ्यो जस्तो लाग्छ. त्यसैलाई फेर्नु पर्यो भन्छ. कुनै पनि हालतमा यो फेर्न सक्ने काम चाहिँ नेतृत्वकै हातमा छ. अरूले कुरा गरेर त्यति मायने राख्दैन. यो नेतृत्वले अब हामीलाई चाहिने राजनीतिक हिसाबले संविधान बमोजिमको काम सबै गरिसकेको हुनाले अब हामीसँग अर्को मिसन भनेको विकास हो भन्ने कुरामा यी सबै नेताहरूले बुझिदिनु पर्यो. यो व्यक्तिगत स्वार्थको कुरा नगरिकन, पार्टीगत स्वार्थको कुरा नगरिकन, देशको हक, हित र स्वार्थको कुरा गर्नेतर्फ सबै प्रतिबद्ध भएर अगाडि बढ्ने हो भने पक्कै हुन्छ. यो कुरा चाहिँ म सबै नेतृत्ववर्गलाई भन्छु. त्यो फर्को मार्नुहोस्, त्यो तपाईँले जे जे गर्यो राम्रै गर्यो, धन्यवादको पात्र छन्, यहाँसम्म पुर्याइदियो, अब यो मुलुकलाई विकासमा पनि माथि पुर्याइदिनुहोस् भन्ने आह्वान गर्दछु. एउटा प्रसङ्ग, तपाईँ यत्रो वर्षसम्म, यत्रो समय सरकारी सेवामा रहेको
र सँगै सबैभन्दा उच्च निकायमा पुगेको व्यक्ति एउटा संस्था रोटरी तर्फ तपाईं होमिनुभयो के देख्नुभयो र के गर्दै हुनुहुन्छ के पाउनुभयो ए यो विश्वमा धेरै त्यस्ता संस्थाहरू छन् र त्यसलाई गैर सरकारी संस्था वा नन गभर्नमेन्टल अर्गनाइजेसन भन्छ तर रोटरी चाहिँ त्यो नन गभर्नमेन्ट अर्गनाइजेसन अथवा गैर सरकारी संस्था जसरी हामीले बुझेको छौँ त्यस किसिमको गैर सरकारी संस्था यो रोटरी इन्टरनेसनल होइन यो चाहिँ अन्तर्राष्ट्रिय सामाजिक सेवा मानवप्रति डेडिकेटेड भएको संस्था हो यो संस्थामा धेरै संस्था हुन्छ नि त्यहाँकै के गर्ने के पाउँछ के हुन्छ भन्ने यो रोटरीमा चाहिँ पाउने कुरा छैन यहाँ दिने मात्रै कुरा छ फिलोसफी के त भन्दाखेरि जिन्दगीमा जे जस्तो बन्यो बनिसकेपछि केही चाहिँ यो विश्वमा बसेर यो भूमिमा बसेर यो विश्वको प्राकृतिक हावा पानी सबैको उपभोग गर्दाखेरि त तपाईँले पैसा तिरेको छैन यो त सबै निशुल्क नै उपभोग गरेको छ त्यसरी निशुल्क उपभोग गरेर तपाईँको पेसाले केही पैसा कमाउँछ भन्ने त्यसको तपाईँको दायित्व चाहिँ तपाईँभन्दा अलि तपाईँको दाँजोमा नपुगेका तपाईँभन्दा अलि कमजोर वर्गहरूलाई हेरेर तपाईँको कर्तव्य हुन्छ कि तपाईँ त्यो ठाउँमा पुग्नलाई जे जति उपभोग गर्नुभएको छ त्यसको ऋण तिरे जस्तो नै मानवीय सेवामा संलग्न हुनुपर्छ र सर्भिस एभभ सेल्फ भन्छौँ आफूभन्दा माथि उठेर सेवा गर्नुहोस् भन्छ हामी जन्मेपछि त जन्मे जसरी जति कमाए पनि जाने बेलामा त केही पनि छैन तपाईँको त्यस कारण जाने बेलामा केही पनि छैन भन्ने आफ्नै सन्तानको लागि केही राख्ने हाम्रो एउटा त्यो पनि सामाजिक दायित्व हो त्यो राखिसकेपछि त्योभन्दा बढी त आम विश्वकै आवश्यक व्यक्तिहरूलाई जाओस् भन्ने रोटीको मोटो भएको हुनाले म यो पदीय हैसियतबाट माथि पुगेपछि रोटीमा संलग्न भएको होइन म उपसचिव हुँदादेखि नै रोटीमा छु म झन्डै रोटीमा 30 वर्ष लागिसकेका छौँ एकमात्र काम चाहिँ हामी यो आवश्यकता भएका व्यक्तिहरूलाई आफ्नो क्षमता अनुसार कसैले मोनिटरी पैसा दिएर गर्ला कसैले समय दिएर गर्ला कसैले आफ्नो दक्षता दिएर गर्ला कसैले सेवा नै गरेर दिएला त्यो विभिन्न किसिमले हामी मानवीय सेवामा संलग्न हुन सक्छ हुनुपर्छ त्यो नै मानवीय सबभन्दा ठुलो दायित्व हो त्यो दायित्व निर्वाह गयो भन्ने अब धार्मिक रोटरीले कुरा गर्दैन राजनीति पनि कुरा गर्दैन तैपनि यी सबै नै कुरा गर्ने हो भन्ने गीता बुद्धिस्ट जुनसुकै धर्ममा गए तापनि सेवा नै परमो धर्म भन्छ जस्तो तीर्थजी हामी प्राय जसो आयतित संस्कृतिलाई अनुसरण गर्छौँ चाहे हामीले लगाउने ड्रेसअप होस् पश्चिमा मुलुककै कपी गर्न जानेका छौँ सिकेका छौँ हाम्रो देशको जुन एउटा संरचना छ जुन वास्तविकता छ त्यसलाई बाहिर ल्याउने हामी प्रयत्न गर्दैनौँ तर आज के कुरा उठ्छ भने रोटरी हुने खानेहरूको संस्था हो सुकिला मुकिलाहरूको संस्था हो जोसँग धन छ ऊ मात्र जोडिन सक्छ तर बगरमा गिटी कुट्नेहरूको त्यसको आफ्नो संस्था भनेर गर्व गर्ने ठाउँ छैन भनेर भन्छन् नि वास्तविकता के हो तपाईँ के भन्नुहुन्छ तपाईँको कुरा 100% सत्य हो धेरै मान्छेले यसलाई होइन भन्छ सामाजिक सेवामूलक संस्था भनेपछि सबैले तर रोटरी हुने खानेको मात्रै होइन कि हुने खाने भएर मात्रै पुगेन कि त्यो व्यक्तिले अरूलाई दिने पनि इच्छा भएका व्यक्तिहरूको संस्था हो त्यस कारण अरूको सेवा गर्ने भनेको आफैसँग केही नगरिकन अरूको सेवा गर्नु त गाह्रो हो त्यसैले यो संसारमा 7 अरबभन्दा बढी जनसङ्ख्या भएको यो विश्वमा रोटेनहरू 30 वर्ष अगाडिदेखि नै 12 लाखमा सीमित छ कहिले 12 लाखभन्दा अलिक घट्छ कहिले 12 लाखभन्दा अलिक बढ्छ तर 30 वर्षको दौरानमा पनि रोटरीको
सदस्य भनेको 12 लाखमा अडिएर बसेको छ अलिकति तलमाथि त्यो किन त भन्दाखेरि त्यो संस्थामा त्यस्ता व्यक्तिहरूको मात्र संलग्नता छ जो चाहिँ आफूसँग भएको पैसा मात्रै होइन ज्ञान सीप दक्षता सबै अरूको प्रयोगको लागि दिन चाहन्छ तपाईँ यो विशेष गरी यो रोटरी नेपाल लिटरेसी मिसनको पनि तपाईँ जिम्मेवार नागरिक हो शिक्षासँग कसरी जोडिएर काम गर्छ यो त्यसै हो रोटीको अभियान लामो भनेर धेरैलाई बुझ्दैन पनि रोटियनहरूलाई पनि बुझ्न गाह्रो छ रोटीले छवटा एरियामा काम गर्छ छवटा भनेको शान्ति र यो चाहिँ झगडाको समाधान गर्ने बच्चा र आमाहरूको स्वास्थ्य हेर्ने समुदाय र देशको इकोनोमिक विकास गर्ने अनि बेसिक आधारभूत शिक्षा र लिटरेसीको कुरा गर्ने अनि वाटर एन्ड सेनिटेसन भनेर कुरा यस्ता छवटा कुरामा काम गर्छ उसले सबै ठाउँमा जान्दैन र दुईवटा ठाउँमा त कुरै गर्दैन धार्मिक र राजनीतिक विवादमा रोटीले कुरा गर्दैन रोटियनमा नेता पनि रोटी हुनसक्छ तर रोटीको उसमा चाहिँ उसले पोलिटिक्स कुरा गर्न पाइँदैन धार्मिक गुरु पनि रोटी हुनसक्छ तर रोटीमा आएर धर्मको कुरा गर्न पाइँदैन बाँकी यो छवटामा अनि यो बेसिक आधारभूत शिक्षा र लिटरेसी पनि एउटा ऊ हो अब रोटीको सबभन्दा ठुलो कार्यक्रम भनेको 1985 सुरु गरेको यो पोलियो उन्मूलन हो जसमा अहिले आएर 20 वर्ष भन्नेकोमा 30 वर्ष भन्दा बढी गइसक्यो किनभने त्यसमा पनि अलिकति राजनीति घुस छ हाम्रो यता अफगानिस्तान पाकिस्तान नाइजेरियातिर यो मुस्लिमको उसबाट के कारणले त्यो भएन अहिले अफगानिस्तान र पाकिस्तानमा केही केस बाँकी छ र 2020सम्ममा त्यहाँ पनि रोटीको त्यो पोलियो आउँदैन अनि 2003 वर्ष पर्खेर 2023मा विश्व पोलियो उन्मुक्त हुन्छ भन्ने प्लानमा त्यसमा अहिलेसम्म रोटरीले त्यो भ्याक्सिनको मात्रैको सरकारले डब्लुएचओले युनिसेफले त्यो अमेरिकनको सिसिडी भन्नेले कति रकम खर्च गरे उनीहरू जानुहोस् तर यता रोटरीले भ्याक्सिनको लागि मात्र खर्च गरेको रकम चाहिँ 1.8 बिलियन भनेको हजारौँ करोड नेपाली हो त्यति गरेर यो जान्छ अनि यो गएपछि रोटीमा कुरा भयो यसपछि के त पोलियोलाई उन्मूलन गरिदिएपछि रोटीले के गर्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय उसमा धेरै कुरा गर्छ कसैले वातावरण भन्छ कसैले एचआइभी भन्छ कसैले के भन्छ अनि हाम्रो साउथ एसियामा 2012मा नेपालमै काठमाडौँमा साउथ एसियन रोटियनहरूको साउथ एसिया रोटी कन्फ्रेन्स साउथ एसिया रोटी कन्फ्रेन्स अन लिटरेसी भनेर नेपालमै गरेको थियो हायातमा अनि यो साउथ एसियाको रोटी भन्नाले इन्डिया पाकिस्तान बङ्गलादेश श्रीलङ्का यही पाकिस्तान अफगानिस्तान यी सबै पढ्दाखेरि हाम्रो मुलुकमा चाहिँ शिक्षाको कमी कमजोरीले यो सबै समस्या विद्यमान भएको छ त्यसकारण यो शिक्षालाई त्यस बेला त युनाइटेड नेसनले पनि 2015सम्ममा विश्वलाई मिलेनियम डेभलपमेन्ट गोल अन्तर्गत शिक्षित बनाउने भनेको विभिन्न कारणवश त्यो मिसन पुरा भएन र अहिले 15 सेप्टेम्बरदेखि सस्टेनेबल डेभलपमेन्ट गोल भनेर 2030 सालमा त्यो लगायत शिक्षा लगायत अरू 17 कुरा पनि थपिएर अगाडि आयो हामीले पनि 2012 सालमा काठमाडौँमा साउथ एसियाका रोटियनहरू रोटीको अन्तर्राष्ट्रिय अध्यक्ष समेत बसिएर हामी साउथ एसियामा पनि लिटरेट टोटल लिटरेटको कुरा 17 गरौँ भने तर पछि कुरा गर्दै गएपछि लिटरेसीको परिभाषा के त के भएपछि मान्छे शिक्षित हुने भन्दाखेरि पहिलेको कुरा गर्दाखेरि हाम्रै नेपाली मात्रै कुरा गर्ने हो भने अ आ ई को
गग एबिसिडी पढ्न जान्ने हिसाब गर्न जान्ने अलिकति मोबाइल हेर्न सक्ने डायल गर्न सक्ने भएपछि त शिक्षित भयो नि पत्रिका सही गर्न सक्ने भन्ने तर पछि गर्दै गएपछि त त्यतिले मात्रै लिटरेट भन्न त नहुने रहेछ अहिले त स्मार्टफोन इन्टरनेट के आइसकेपछि जस्तै मै एकेडेमिक हिसाबले मेरो चाहिँ एमकम भन्नु न पहिले अहिले एमबिए भन्छ ल डिग्रीको मान्छे हो तै पनि जब यो कुरा आउँछ नि यो आएपछि चाहिँ फेरि नातिहरूलाई सहयोग लिनुपर्ने हुन्छ त्यसकारण म लिटरेट कि इलिटरेट भन्दाखेरि म डिजिटल्ली इलिटरेट म पनि हुँ कि वान अफ त्यसकारण साँच्चैकै लिटरेट गर्ने भयो भने क्वालिटी एजुकेसन चाहियो त्यसकारण लिटरेट एन्ड क्वालिटी एजुकेसन भन्यो अनि त्यो कसरी सम्भव छ त भन्दाखेरि इन्डिया पाकिस्तान बङ्गलादेश नेपाल प्रत्येक ठाउँमा साउथ एसियामा रोटी नेपाल लिटरेसी मिसन भन्ने जस्तै रोटी इन्डिया रोटी पाकिस्तान रोटी बङ्गलादेश त्यस्तो मिसन क्रिएट गर्यो र त्यसले त्यहाँ नलेखेको चाहिँ टिच प्रोग्राम चलाउने भन्यो टिच भनेको टिइएसिएच सिकाउने टी भनेको चाहिँ टिचर सपोर्ट ट्रेनिङ होइन सपोर्ट ट्रेनिङ त सरकारले गरिराखेकै छ अहिले सपोर्ट किन भन्यो भने नयाँ विद्यार्थीहरू चाहिँ डिजिटल्ली लिटरेट सिकाउने टिचरहरू चाहिँ डिजिटल्ली इलिटरेट भयो अहिले उल्टा गइराखेको छ यहाँ त्यसकारण ती टिचरहरूलाई पनि सपोर्ट गरेर कमसेकम सार्वजनिक सामुदायिक सरकारी विद्यालयहरूमा टिचरहरूलाई यो नयाँ कुरा चाहियो टिचर सपोर्ट गर्नु पर्यो भने ई लर्निङ ई फर ई लर्निङ ई लर्निङमा विद्यार्थीहरूलाई पनि प्रत्येक स्कुलमा जमानामा लाइब्रेरी भन्ने कुरामा अहिले त्यो किताबको लाइब्रेरी होइन अहिले ई लाइब्रेरीको कन्सेप्ट आयो ई लर्निङ सेन्टरको कुरा आयो टिचरहरूले पनि यो क्लास एकदेखि बाह्रसम्मकै पाठ्यक्रम अहिले मिडास ओएलई भन्ने संस्थाहरूले सबै सफ्टवेयरमा राखिसकेको छ त्यसलाई अब टिचरहरूलाई त्यो कम्प्युटरको माध्यमबाट क्लासमा सिकाउने टिचरलाई ट्रेनिङ गर्नु पर्यो र प्रत्येक पब्लिक स्कुलमा ई सेन्टर ई लर्निङ सेन्टर खोल्नु पर्यो त्यसपछि एडल्ट लिटरेसी कुरा गर्दाखेरि नेपाल सरकार चाहिँ 55-60 भन्छ अहिले त हाम्रो लाइफ एक्सपेक्टेन्सी पनि 77-सम्ममा त 73 वर्ष पुर्याउने भनेको छ अब 60 हुनेपछि त 60 तेह्रसम्मको इलिटरेट भएर बस्ने त्यो त भएन भनेर सरकारले 15-60 हुने पनि रोटीले चाहिँ स्कुल अशिक्षित 5 भए पनि 10 भए पनि जो स्कुलमा गएन भने त अशिक्षित भयो नि ती र माथि पनि जतिसुकै वर्षको भए पनि सबैलाई एडल्ट लिटरेसीमा जाने भन्ने कन्सेप्ट ल्यायो त्यसको अब लामो मेथोडोलोजी कुरा गर्न गाह्रो एउटा कुरा चाहिँ के हो भने प्रत्येक स्कुलले हामीले अनुरोध गऱ्यौँ आफ्नै स्कुलमा पढ्ने विद्यार्थीहरूसँगै तपाईँ ती विद्यार्थीको घरमा आमा बाबु वा अरूको अशिक्षित छ त्यसको सङ्ख्या लिएर ती विद्यार्थीहरूलाई नै आफ्नो आमा बाबु बाजे बजेलाई पढ्न लगाउने अनि त्यो गरे काम गरे बापत स्कुलले चाहिँ उसलाई 20 थप्ने प्रत्येक वर्ष भयो भने विद्यार्थीलाई पनि सेकेन्ड डिभिजनवाला फर्स्ट डिभिजन हुन्छ 20 पाउँछ घरमा पनि पढ्नेलाई आफ्नै नाता को मान्छे कहीँ जानु परेन समय अनुकूल पढ्न सक्ने अनि स्कुलले पनि क्लेम गर्दा हामी विद्यार्थीहरूलाई मात्र पढाउँदैनौँ हामी विद्यार्थीहरूका अशिक्षित नाता कुटुम्ब र बाउआमालाई पनि शिक्षित बनाउँछौँ भने त्यो विद्यार्थीको पनि भ्यालु बढ्छ भनेर त्यो हामी एवेरनेस गर्न खोजिराखेको छौँ अनि त्यसपछि हामी सी चाइल्ड डेभलपमेन्ट भन्छौँ बच्चाहरू हामी प्राइभेटको त कुरै छोडौँ बोर्डिङको पब्लिक स्कुलमा त कहाँ जहाँ जहाँ त्यो रिमोट एरियामा जाँदाखेरि त विद्यार्थीको खुट्टामा जुत्ता छैन लुगा पनि फाटिएको लगाएको छ स्कुलमा बेन्च छैन घाम लाग्यो भने पनि पानी पर्यो भने पनि बिरा हुने स्कुल पनि छ कतिपय जस्तै तीर्थजी तपाईँ यो मुलुकको सर्वोच्च पदमा पुगेका व्यक्ति हो जसले मुख्य सचिवको सम्म जिम्मेवारी सम्हाल्नुभयो 3 वर्षसम्म
लोकसेवा आयोगको अध्यक्ष भएर पनि काम गर्नु जुन अवस्था जुन स्थिति मुलुकमा थियो त्यो तपाईँ राम्रोसँग अध्ययन गर्नुभएको थियो नि त त्यति बेला त बागडोर यहाँको हातमा पनि थियो शैक्षिक दृष्टिकोणले यो मुलुकको काचुली फेर्नुपर्छ भन्ने सोच त त्यति बेला जन्माए पनि थियो होला के कुराले त्यहाँनिर अप्ठ्यारो पारेको होइन त्यो हामी अर्कोमा नसोचौँ त्यो हामी जहिले पनि नेगेटिभ सोच्ने बानी छ मैले सुरुमा पनि भनेको थिएँ 2007 सालसम्म त हामी विश्वमा ल्यान्डलक हुँ आफै लक थिएँ त्रिभुवन राजमार्ग र कोदारी राजमार्ग नभएको अवस्थामा त हामी कहीँ पनि जान नसक्ने एक किसिमले इनारभित्र नै छौँ अरूको इतिहास सयौँ वर्ष लाग्ने हाम्रो इतिहास 60 वर्षमा हामी कहाँ पुगेँ एक पाइन दूरको लागि पनि ठुलो लाइनमा बस्थेँ भने अहिले 24 घन्टा दूर पाउनुहुन्छ त्यस्ता इलेक्ट्रिसिटी सबै कुरामा जान्नुहोस् यो मुलुक यस्तो हो विश्वमा कहीँ त्यो गुड ठिक वा बेठिक अर्को कुरा हो ठिक वा बेठिक अर्को अर्को विश्वको कुनै पनि मुलुकमा जानुहोस् त्यो ठुलो सहरमा तपाईँ मोटरसाइकल देखिनु नै हुँदैन हाम्रो चाहिँ अहिले साइकल चढे पुग्ने ठाउँमा मोटरसाइकलै मोटरसाइकल छ यो 250% भन्सार नलाग्ने हो भन्ने मोटरसाइकल होइन मोटरै मोटर चढ्यो भनेपछि त्यो कसरी हामी इकोनोमिकल्ली माथि गयौँ नो नो भन्ने मात्रै कुरा नगर्नुहोस् हामी धेरै धेरै किसिमले अगाडि गऱ्यौँ हजारौँ स्कुल छ अहिले त स्कुलमा कति ठाउँमा त विद्यार्थी नभएर पनि स्कुल चलिराखेको छ यो शिक्षा नीति छ नि जुन पाठ्यक्रमको जगभित्र अध्यापन गराइएको छ यो मुलुकको लागि यो प्रयुक्त छ के देख्नु चाहिँ त्यो चाहिँ विवादास्पद हुन्छ त्यो घोग्ने शिक्षा चाहिँ काम लाग्दैन म आफै पनि भन्छु त्यो शिक्षाले सर्टिफिकेट पाउने शिक्षा हो हाम्रो सर्टिफिकेट पाएपछि अनि त्यसैको आधारमा तपाईँले लोकसेवा पनि जोडे लोकसेवाले पनि सर्टिफिकेटै हेरेर इन्ट्रेन्स दिन्छ कि सर्टिफिकेट नभइकन इन्ट्री नै हुँदैन त्यो जहाँ दिनलाई उम्मेदवारै बन्न सक्दैन बेसिक रिक्वायरमेन्ट भनेकै सर्टिफिकेट भयो अनि सर्टिफिकेट भएपछि बल्ल टेस्ट हुन्छ वास्तवमा शिक्षा चाहिँ त्यो सर्टिफिकेट एउटा पाउनलाई होइन कि शिक्षा चाहिँ उसलाई विभिन्न किसिमले व्यावसायिक सबै ठाउँमा उपयोग हुन सक्ने काम गर्न सक्ने बनाउनु पर्नेमा हामी एउटा सर्टिफिकेट दिने शिक्षामा लागिराखेका छौँ अरू व्यवस्था पनि त्यो सर्टिफिकेट नभइकन अरूमा छिर्न पनि नसक्ने भएको हुनाले यो यसमा चाहिँ ठुलै राम्रै किसिमले पुनरावलोकन हुनुपर्छ हामीसँग अब समय धेरै बाँकी छ यहाँको बुटवल आगमन के का लागि आउनुभयो र सँगसँगै पछिल्लो समय नेपालमा रोटरीले के गर्दैछ अन्त्यमा तपाईँ के भन्नुहुन्छ ए ठिकै छ म बुटवलमा के आउँदैछु भने अब रोटरीको त धेरै काम भएको छ जस्तो केही उदाहरण दिने हो भन्ने यहाँ बुटवलकै कुरा गर्दाखेरि यहाँ गौतम बुद्ध सामुदायिक हृदय रोग केन्द्र स्थापना भएको छ रोटेनहरूको त्यस्तै काठमाडौँको कुरा गर्ने भयो भने भक्तपुरमा रोटी क्यान्सर हस्पिटल आएको छ जोरपाटीमा अर्थोपेडिक हस्पिटल आएको छ हुँदाहुँदै नेपाल सरकारको सबभन्दा पुरानो वीर अस्थलको आइसियु युनिट पनि रोटीले बनाइदिएको त्यसै गङ्गालालको हर्ट केन्द्रको आइसियु पनि रोटरी नै त्यसै विभिन्न ठाउँमा विभिन्न स्कुल बनाए पहिले पहिले चाहिँ रोटरीले यो दान गर्नु गुप्त दान नै राम्रो भनेर मार्केटमा आएन अहिले चाहिँ त्यसले भएन भनेर बल्ल मार्केटमा आयो रोटरीको अफ्रिकन मुलुकमा त्यस्ता ठुला ठुला अस्पतालहरू स्कुलहरू त्यो धेरै नै काम भएका छन् र अहिले बुटवल तपाईँको बुटवल किन आयो भन्दाखेरि हाम्रो नेपालमा पनि रोटरी 1969 नै सुरु भएको भए तापनि अहिले डिस्ट्रिक्ट भनेर आएको चाहिँ 2008 सालदेखि त्यसबाट नेपालमा अहिले 118 क्लब र एउटा भुटान थिम्पूमा छ जो नेपालले नि हेर्ने गर्छ नेपालमा भएको सबैहरूमध्ये हामी रिजन देशको रिजन पनि 7 रिजन प्रदेशमा छ रोटी पनि 7 रिजन त्यो भनेको भुटवल चाहिँ
राजनीतिक हिसाबले पनि पाँच प्रदेश छ भन्ने हाम्रो रोटीमा पनि बुटवल एरिया चाहिँ रिजन 5 छ बुटवल पहिरुवा त्यसरी संयोग मिल्न गयो त्यसै आएर कार्यक्रम सिलसिला आइपुग्यो अनि यही सन्दर्भमा बुटवल रोटी क्लब बुटवल चाहिँ फेरि काठमाडौँ नेपाल भरिकै सबभन्दा ठुलो क्लब हो जहाँ 100 भन्दा बढी रोटेनहरू छन् र अहिले चाहिँ प्रत्येक वर्ष क्लबको प्रेसिडेन्टहरू फेर्ने भएको हुनाले अब 2019 साल जुलाई फर्स्टदेखि प्रेसिडेन्ट हुने त्यो 119 क्लबकै प्रेसिडेन्टलाई यहाँ भेला गरिएको छ अनि ती प्रेसिडेन्टहरूलाई आफ्नो आफ्नो क्लबले सबै क्लबले कम्तीमा एउटा स्कुल मेरो स्कुल भनेर मानेर त्यो टिइएसिएच पाँचैवटा कार्यक्रम लागू गर्नुहोस् प्रत्येक वर्ष एउटा क्लबले एउटा स्कुल गर्दै गयो भन्ने हामी 5-10 वर्षमा धेरै स्कुललाई ह्याप्पी स्कुल बनाउन सक्छौँ भन्ने मिसन अन्तर्गत आएको छ र भोलि म यहाँ त्यही कार्यक्रममा यही बारेमा बोल्न गइराखेको छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाल सरकारका पूर्व मुख्य सचिव लोकसेवा आयोगका पूर्व अध्यक्ष र सँगै लामो समयदेखि सामाजिक सेवासँग आबद्ध रोटरी क्लबमा रहेर विभिन्न तह र तब्कामा रहेर कार्य सम्पादन गर्नुभएको व्यक्तित्व तीर्थमान साक्यसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार तपाईँ